त्यत्रो टाढाबाट यहाँ पढ्न आइरहेछ, बाबा आमाले त्यत्रो हामीलाई विश्वास गरेर यहाँ पढ्न पठाइरहेछ, त भने रिल्याक्स मात्रै गरेर त्यसरी त हुँदैन नि त यार। पढिरहेछस् त, म मेरो लागि पढिरहेछ नि, त पनि पढ्न यार। छिङ्गु खुल्यो त यार। के खुल्यो भन्छ? बैशाखदेखि कोरियन एक्जाम हुने रे नि त। ए मुला जहिले हावा न्युज लगाएर आउँछ हावा होला। होइन मुला, अफिसियल न्युज हो यो, बैशाखदेखि एक्जाम हुने भन्छ। हो र, त्यसो भए चाहिँ यसपालि त नाम निकाल्नु पर्यो नि त यार। पास त 19 नै भएको होइन, निकाल्न त निकालेको नि हो, के लास्टमा के भनेर फालिदिन्छ अब। भइहाल्यो त, पास त पोहोर साल पनि भएकै होस्, यसपालि पनि भइहाल्छ। फिजिकल गरेर राख्नु पऱ्यो, फिजिकल गरे भने पास भइहाल्छ। बाउले अलिकति दम्ब गरेर भएको भइसक्यो पनि सबै मैले कोरियन पढ्ने भनेर सकाइसकेँ, धेरै तनाव भइसक्यो यार। हे मुला तनाव नलेन, मलाई हेर्न यहाँ दिने भुसुकेजबाट त्यही पनि रिल्याक्स, पास भयो भने चाहिँ भइन्छ, भएन भने चाहिँ फेरि अर्को साल दिने नि। होइन यार साथी, रिल्याक्स मात्रै गरेर हुँदैन नि त, बाबा आमाले हामीलाई त्यत्रो त्यहाँ कहाँबाट आएको भन् त, त्यत्रो टाढाबाट यहाँ पढ्न आइरहेछ, बाबा आमाले त्यत्रो हामीलाई विश्वास गरेर यहाँ पढ्न पठाइरहेछ, त भने रिल्याक्स मात्रै गरेर त्यसरी त हुँदैन नि त यार। पढिरहेछस् त, म मेरो लागि पढिरहेछ नि, त पनि पढ्न यार। म त रिल्याक्स हो भाइ, नो टेन्सन, पास भयो भने चाहिँ भइन्छ, नभए चाहिँ अर्को साल दिने नि, म रिलाउनु के छ। त्यही त मान्छे यार, बाबाले त्यत्रो ऋणदान गरेर भैँसी बेचेर आएको भने होइन, यहाँ आएर तेरो ताल यस्तो छ, घरकोले के सोचिरहेको होला, मेरो छोरा पढिरहेको छ यस्तो उस्तो सोचिरहेको छ, तेरो भने यस्तो क्लासै जाँदैनस्, त्यसरी कसरी हुन्छ भन् त, ठुलो भए कहिले बुझ्छस् यस्ता कुराहरू। तैँले मलाई जहिले इमोसनल ब्ल्याकमेल गर्छ यार, धेरै तनाव छ दिमागमा, यत्रो पहाड भइसक्यो तनावको होइन, त्यही पनि सहेर बसिरहेछ, झन् अझ थप्ने काम गरिरहेछ, यो आफन्त बनाउँदा घरमा कुरा लगाइरहेछ यार, कोठामा किन बसाले राखेको त्यसलाई यताउता भनेर। कोरिया पो जान पाइरहेछ त, धेरै चिजहरू एक्सपिरियन्स भन्ने चिजहरू धेरै गर्न पाइस होला होइन, यो आफन्त को कस्तो भन्ने चिजहरू सबै चिन्न पाइस होला नि त होइन। एउटा हुन्छ नि पोजिटिभ चिजमा नेगेटिभ चिजहरू पनि लुकेर बसिरहेको हुन्छ भन्छ नि, एउटा चिजमा दुईवटा पाटोहरू हुन्छ नि त, तैँले पनि धेरै कुराहरू यो बिचमा कोरिया पो जान पाइरहेछ त, धेरै चिजहरू पोजिटिभ चिजहरू हुन्छ नि, को कस्तो कसको फेस कस्तो हुन्छ नि, आफन्तहरू भनाउँदाहरू कस्ता हुन्छन् भन्ने चिजहरू सबैहरू एक्सपिरियन्स गर्न पाइस होला नि त। अनि कोठामा आज किन बसालिराखेको भनेर घरमा कुरा लाउनेहरूलाई त त्यो त के चिज हो भनेर त प्रुभ गरेर देखा नि त होइन, यिनीहरूले देखाउनु भयो भने तैँले इख लिएर अगाडि बढ्नुपर्छ कि, तँलाई तेरो बाबुआमाले बुझिरहेछ भने चाहिँ यिनीहरू यो आफन्त भनाउँदाहरू हुन्छ नि, यो देखावटी मात्रै हो कि, आइपर्दाखेरि यो सबै पछाडि हल्नेवाला, त्यसले यो अब लकडाउनमा पनि देखिहालिस होला होइन, भित्रभित्र कस्तो कुरा गर्छ अनि आइपऱ्यो भने चाहिँ कस्तो गर्छ भनेर भयो, छोड्दै यिनीहरूको यो कुरा गरेर नि साथी छैन, ड्युटी कतिखेर देखिदिएँ अब एकछिनमा हिँड्छ हेर। हो कोरिया गएपछि एउटा आइफोन चाहिँ पठाउनै पर्छ है, यत्रो मोटिभेटहरू गरिरहेको छ, कोरिया गएपछि आइफोन पठाइनस् भने मलाई थाहा छ त्यसपछि।